दुईटा मध्ये कुनै एउटा चाहिँ पर्मिसिबल भ्यालु पुग्या हुन्छ, त्योभन्दा बढी अब त्यसले चाहिँ स्ट्रेसहरू धान्न सक्दैन, धान्न सक्छ भनेर मानिँदैन, त्यति मात्र धान्न सक्छ भनेर मान्छौँ। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि टेन्सन जोनमा, अब बिममा त के हुन्छ, एकातिर कम्प्रेसन जोन हुन्छ, एकातिर टेन्सन जोन हुन्छ, त्यसलाई के मान्छौँ, टेन्सन जोनमा भएको कन्क्रिट इनइफेक्टिभ छ भनेर मान्छौँ। इनइफेक्टिभ भन्नुको अर्थ त्यसले चाहिँ अब कुनै पनि इफेक्टिभ रोल प्ले गर्दैन, अथवा त्यसले चाहिँ टेन्सन जोनमा भएको कन्क्रिटले टेन्सनलाई चाहिँ क्यारी गर्नलाई कुनै पनि मद्दत गर्दैन भनेर भन्न खोजेको। अथवा ड्युरिङ म्याक्सिमम लोड इट इज अज्युम द्याट स्टिल वानली क्यारिज टेन्सन। म्याक्सिमम लोड लागेको बेला चाहिँ अथवा बिमले म्याक्सिमम जति लोड धान्न सक्ने हो त्यति लोड लागेको बेला चाहिँ के जोन गरिन्छ भन्दाखेरि चाहिँ कन्क्रिटले टेन्सन क्यारी गर्दैन, टेन्सन क्यारी गर्ने भनेको स्टिलले मात्र हो भनेर हामीले मान्छौँ। अब यति एजम्पसन्सहरू छन्। अब यी एजम्पसन्सहरूको आधारमा चाहिँ हामीले अब एनालाइसिस गर्ने हो। अब एउटा चाहिँ यहाँसम्म भयो सबैको, बाँकी भयो भन्नु, अथवा केही प्रश्नहरू छन् भने पनि सोध्नु। लास्ट बाँकी छ सर। ल हुन्छ। सर स्टिल र आरसीसी को डिजाइनमा के फरक हो सर? मेटेरियल फरक भयो। त्यहाँ चाहिँ हाम्रो मेटेरियल फरक भयो। मेटेरियल फरक भएपछि मेटेरियलले देखाउने बिहेभियरहरू फरक भइहाल्छ, त्यसकै कारणले सबै फरक हुने हो। अब स्टिलको डिजाइनमा चाहिँ सबै स्टिल नै फलामकै थियो सबै कुराहरू, यहाँ चाहिँ के हुन्छ, कन्क्रिट पनि युज हुन्छ, फलाम पनि युज हुन्छ। कन्क्रिट पनि आउने भएको कारणले चाहिँ डिजाइन गर्दाखेरिका कुराहरू अलिअलि चेन्ज भयो। अब कन्क्रिटको आफ्नो मेटेरियल प्रोपर्टी चेन्ज भएको कारणले। अब त्यो बाहेक धेरै जसो कुराहरू त सेम नै हुन्छ। अब अर्को टपिक लेखौँ, एनालाइसिस अफ सिङ्गली रेनफोर्स्ड रेक्टेंगुलर RC beam. एनालाइसिस अफ सिङ्गली रेनफोर्स्ड रेक्टेंगुलर RC beam। अब हामीले माथि लेखेको अजम्पसनको आधारमा चाहिँ के गर्छौँ भन्दाखेरि, अब अहिले चाहिँ रेक्टेंगुलर क्रस सेक्सन भएको बिम, अब क्रस सेक्सनको सेप अनुसार त बिमलाई डिफ्रेन्ट टाइप अफ बिममा छुट्याउन सकिएला। रेक्टेंगुलर क्रस सेक्सन भएको, सर्कुलर क्रस सेक्सन भएको, ट्रेपेजोइडल क्रस सेक्सन भएको, डिफ्रेन्ट टाइपको होला। अहिले चाहिँ हामीले रेक्टेंगुलर क्रस सेक्सन भएको बिममै हामीले फोकस गरिराखेका छौँ। जस्तै एउटा मैले बिमको क्रस सेक्सन बनाएँ, यो चाहिँ के हो, क्रस सेक्सन अफ रेक्टेंगुलर बिम। रेक्टेंगुलर बिमको क्रस सेक्सन भयो। अब त्यसपछि चाहिँ यसमा चाहिँ के गरौँ भन्दाखेरि, अब बिमभित्र त आरसीसी बिमभित्र त के गरे हुन्छ, रड पनि राखेको हुन्छ, स्टिल राखेको हुन्छ। अब स्टिल राखेको देखाइदिउँ, यहाँ चाहिँ यसरी रड राखेको छ। यसरी मैले अब 4वटा देखाएँ, अब 4वटा, 5वटा, 2टा, 3टा जति पनि हुनसक्छ, नम्बरको मेन कुरा भएन, यसरी रड राखेको देखाइयो। अब यो एउटा कुरा चाहिँ हामीले सुरुमै क्लियर हुन चाहिँ आवश्यक छ। के कुरा भन्दाखेरि चाहिँ जस्तै अब यो एउटा बिम मैले बनाएँ, अब यो बिममा चाहिँ अब हामीले बिमहरूमा त जुन रडहरू प्रयोग गरेर हुन्छ, त्यो रडहरू कुन कुन खालको प्रयोग गरेको देखेका छौँ भन्ने कुरा चाहिँ यहाँ हामीले पहिला अध्ययन हेरौँ, त्यसपछि त्योमध्ये कुन कुन देखाइयो भन्ने कुरा थाहा हुन्छ। जस्तै
केही नम्बर अफ रडहरू के गरेको हुन्छ बीमको लेन्थकै एलङमा राखेको हुन्छ बीमको तलपट्टि राखेको हुन्छ यसरी केही नम्बर अफ रड भयो त्यसपछि केही नम्बर अफ रड के गरेको हुन्छ बीमको माथिपट्टि राखेको हुन्छ जस्तै माथिपट्टि दुईटा रड राखेको देखाएँ त्यसपछि के गरेको हुन्छ ती रडहरूलाई चाहिँ यसरी रिङले बाँधेको हुन्छ अब हामीले बीम फिल्डमा हेर्यो भने कस्तो खालको देखिन्छ त्यस्तो मैले बनाउन खोजिरहेको छु यसरी त्यसलाई चाहिँ के गरे हुन्छ रिङले यसरी बाँधेको हुन्छ यसरी बाँधेको हुन्छ यसलाई हामीले स्टिरअप भनेर भन्छौँ है अब बीममा चाहिँ रडहरू यस्तो खालको राखेको हुन्छ अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ अब सबै कुरा देखाएको थिएन अब अहिले चाहिँ एकचोटि देखाइदिउँ जस्तै यो माथिको रड भयो यो दुईटा रड त्यसपछि यहाँ तलको यो तीनटा यहाँ देखाएको छ यहाँ चाहिँ चारवटा यहाँ चाहिँ चारवटा देखाए तिनटै देखाए पनि हुन्थ्यो त्यसपछि अर्को के गर्यो रिङ यसरी यहाँ रिङ देखायो अब क्रस सेक्सनमा हेर्दाखेरि यस्तो खालको देखिन्छ बीमको फिगर अब यसमा मध्ये अहिले चाहिँ हामीले सबै रेइन्फोर्समेन्टहरू देखाएर यसको एनालाइसिस अहिले चाहिँ पर्दैनौँ हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो जुन माथिको यो रडहरू त्यसपछि आएर यो रडहरू यिनीहरूको काम के हो भन्दाखेरि यसलाई चाहिँ टु क्यारी बेन्डिङ मोमेन्ट क्यारी गर्ने त्यो रडहरूको काम बेन्डिङ मोमेन्टको कारणले जे कुराहरू आउँछ असरहरू त्यसलाई चाहिँ क्यारी गर्ने काम हो त्यसपछि आएर अर्को चाहिँ यो रिङहरूको काम के हो भन्दाखेरि टु क्यारी सियर फोर्स क्यारी गर्ने काम हो है रिङहरूको काम अब अहिले हामीले के गर्दैछौँ भन्दाखेरि बेन्डिङको कुरा मात्र पढ्दैछौँ भनेपछि हामीले अहिले सियर क्यारी गर्ने रडहरूको चर्चा यहाँ गरिँदैन पहिला चाहिँ त्यो कुरा एउटा क्लियर हुनु पर्यो सियर क्यारी गर्ने रडहरूको चर्चा चाहिँ हामीले यहाँ गर्दैनौँ हामीले यहाँ चाहिँ बेन्डिङ मोमेन्ट क्यारी गर्ने रडहरूको चर्चा मात्र गर्छौँ भनेपछि यो नीलो कलरका रडहरू मात्र देखाउने अब बीचमा कतै न्यूट्रल एक्सिस होला है अब बीममा त के हुन्छ न्यूट्रल एक्सिस भन्ने टर्म हुन्छ न्यूट्रल एक्सिसले के गर्छ टेन्सन र कम्प्रेसन जोनलाई छुट्याउँछ अथवा न्यूट्रल एक्सिसको अर्को कुरा पनि हामीले यहाँ माथि हेरेका छौँ जम्सनमा यहाँ न्यूट्रल एक्सिस देखाएर माथितिर तलको फरक देखाएको छौँ न्यूट्रल एक्सिस हुन्छ न्यूट्रल एक्सिस भन्दा एकातिर टेन्सन जस्तै यतातिर तलतिर चाहिँ अहिले के देखायो टेन्सन जोन माथितिर कम्प्रेसन जोन देखायो अब टेन्सन जेनरली सिम्पली सपोर्टेड बीम छ भने टेन्सन जोन तलपट्टि हुन्छ तर अब क्यान्टिलिभर बीम अरू बीमहरू भयो भने टेन्सन जोन माथिपट्टि पनि हुन सक्छ अब यो जुन रडहरू राखेको छ यो बीम टु क्यारी बेन्डिङ मोमेन्ट यो रडहरू चाहिँ अब यदि माथि तल दुवैमा राख्यो टेन्सन जोनमा पनि राख्यो कम्प्रेसन जोनमा पनि राख्यो भने यो बीम चाहिँ के भयो डबली रेन्फोर्स्ड बीम भयो डबली रेन्फोर्स्ड बीम भयो यदि यस्तो छ भने टेन्सन जोनमा पनि बेन्डिङ मोमेन्ट क्यारी गर्ने रड छ कम्प्रेसन जोनमा पनि बेन्डिङ मोमेन्ट क्यारी गर्ने रड छ भने त्यसलाई डबली रेन्फोर्स भनेर भन्छ यदि चाहिँ एकातिर टेन्सन जोनमा मात्र छ भने त्यसलाई चाहिँ सिङ्गली रेन्फोर्स भनेर भन्छौँ अब रड त टेन्सन जोनमा हो मेनली चाहिने कम्प्रेसन जोन भन्दा पनि यदि टेन्सन जोनमा मात्र रड छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ सिङ्गली रेन्फोर्स्ड बीम भनेर भन्छौँ त्यो चाहिँ यहाँ बनाइदिउँ सिङ्गली रेन्फोर्स्ड बीम भनेर
अब अहिले चाहिँ हाम्रो फोकस केमा गर्छौँ सिङ्गली रेनफोर्समा त्यसपछि डब्ली रेनफोर्सको हेर्छौँ जस्तै कुनै एउटा रेक्टेङ्गुलर बिम छ यो न्युट्रल एक्सिस भयो यो न्युट्रल एक्सिस भयो भनेपछि यो चाहिँ हामीले यहाँ चाहिँ रडहरू छ भने यो चाहिँ के हो सिङ्गली रेनफोर्स्ड बिम भयो है तलपट्टि टेन्सन माथिपट्टि कम्प्रेसन यसलाई चाहिँ के लेख्न सकिन्छ क्रस सेक्सन अफ सिङ्गली रेनफोर्स्ड बिम यो सिङ्गली रेनफोर्स बिम पनि युज गरिन्छ र सर कहाँनिर युज गरिन्छ बिममा चाहिँ हामीले त्यो धेरै देख्दैनौँ स्ल्याबहरू सधैँ सिङ्गली रेनफोर्स भनेर डिजाइन गरेका हुन्छ अनि त्यसपछि आएर यो रिटेनिङ वालहरूमा पनि सिङ्गली रेनफोर्स भनेर डिजाइन गरेको हुन्छ युज गरिराखेका हुन्छ अब हामीले जति सामान्य घरहरू बन्दाखेरि बिममा चाहिँ त्यति नदेखा होला कमै देखा होला तर सिङ्गली रेनफोर्स भनेर चाहिँ युज गरेर हुन्छ मैले अहिले इक्जाम्पलको लागि बिम भनेर भनिरहेको छु तर फ्लेक्जरल मेम्बर भनेको बिम स्ल्याब जहाँ जहाँ बेन्डिङ मोमेन्ट आउँछ त्यो सबै फ्लेक्जरल मेम्बर हो बिममा सिङ्गली त्यति नदेखिए पनि अरू ठाउँमा देखिरहेको हुन्छ अब अहिले चाहिँ हामीले सुरुमा सिङ्गलीको डिजाइन गर्नतिर मतलब एनालाइसिस गर्नतिर लागौँ त्यसको लागि फर्मुलाहरू डेभलप गर्नतिर लागौँ त्यसपछि हामीले डब्ली रेनफोर्स्डको कुरा हेरौँला अब यसमा चाहिँ तपाईँहरूले माथिको यो फिगरहरू नबनाए पनि हुने हो हुन त बनाइदिनु सक्नु भएको भने ठिक छ बनाउनु भएको छ भने अब मेन फोकस हामीले यो सिङ्गली रेनफोर्समा अहिले हेरौँ त्यसमा चाहिँ के गरौँ भन्दाखेरि स्मल बी भनेको विड्थ अफ बिम भनेर डिफाइन गरौँ स्मल बी भनेको विड्थ अफ बिम त्यसपछि आएर अर्को चाहिँ क्यापिटल डी भनेको डेप्थ अफ बिम क्यापिटल डी भनेको डेप्थ अफ बिम टोटल डेप्थ अफ बिम त्यसपछि आएर अर्को के गरौँ भन्दाखेरि स्मल डी भनेर डिफाइन गरौँ स्मल डी भनेको इफेक्टिभ डेप्थ अफ बिम है स्मल डी भनेको चाहिँ इफेक्टिभ डेप्थ अफ बिम चाहिँ म कतैतिर मेटार यता लेखौँ त्यसपछि आएर यो एक्स भनेको न्युट्रल एक्सिस डेप्थ एक्स भनेको न्युट्रल एक्सिस डेप्थ यो टर्महरूलाई कहीँ डिफाइन गर्नु पर्यो अब यहाँ चाहिँ के भनौँ भन्दाखेरि बी भनेको विड्थ अब त्यो डिफाइन गर्न परेन क्यापिटल डी भनेको के भयो टोटल डेप्थ स्मल डी भनेको के भयो इफेक्टिभ डेप्थ अब इफेक्टिभ डेप्थ भनेको कहाँसम्मदेखि कहाँसम्मको डिस्टेन्स हो भन्दाखेरि चाहिँ फ्रम आउटर मोस्ट compression fiber to center of the CG of rods in tension zone. टेन्सन जोनमा जुन रडहरू छ अब अहिले 4वटा छ 5वटा 6वटा जति पनि हुन सक्थ्यो त्यो रडहरूको सीजी सम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ इफेक्टिभ डेप्थ भनेर भन्छौँ स्मल डी त्यसपछि आएर अर्को टर्म एउटा के डिफाइन गरौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो डिस्टेन्सलाई यसलाई चाहिँ के भनौँ इफेक्टिभ कभर भनेर भनौँ इफेक्टिभ कभर त्यसको कुरा अहिले गरौँला अर्को चाहिँ एक्स भनेर देखाइदिउँ एक्स भनेको चाहिँ न्युट्रल एक्सिस न्युट्रल एक्सिस कहाँ छ भन्ने कुरा देखाउने न्युट्रल एक्सिस डेप्थ यो चाहिँ कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो सधैँ फ्रम आउटर मोस्ट compression fiber from outermost compression fiber
टु न्युट्रल एक्सिस। आउटर मोस्ट कम्प्रेसन फाइबर माथि कम्प्रेसन हो, यो भनेको आउटर मोस्ट कम्प्रेसन फाइबर भयो। त्यहाँबाट न्युट्रल एक्सिसको डिस्टेन्सलाई चाहिँ हामीले के भन्यौँ, न्युट्रल एक्सिस डेप्थ एक्स भनेर डिफाइन गर्यौँ। अब यहाँ चाहिँ एउटा कुरा हामीले इफेक्टिभ कभरको कुरा ल्याएको छौँ। अब यहाँ दुईटा खालको कभर हुन्छ, हुन त तपाईँहरूलाई थाहा पनि होला कतिलाई। अब दुईटा खालको कभरको कुरा गर्छौँ। अब के हो त्यो कुरा थाहा पाइराखौँ। मैले बिमको तलपट्टिको टुक्रा मात्र बनाएँ, पुरै बिम बनाएको छैन यसमा। र त्यसमा चाहिँ जस्तै यो रड देखाएँ एउटा, त्यसपछि अर्को रड देखाएँ। यो ठाउँमा चाहिँ रडको सेन्टरबाट यो डिस्टेन्स आउटरको बिमको आउटर मोस्ट फाइबरसम्मको यो डिस्टेन्सलाई हामीले के भन्छौँ, इफेक्टिभ कभर भनेर भन्छौँ। त्यसपछि आएर रडको आउटर मोस्ट पोइन्टबाट यहाँसम्मको यो डिस्टेन्सलाई चाहिँ के भन्छौँ हामीले, क्लियर कभर भनेर भन्छौँ। क्लियर कभर। पछि कभर दुईटा खालको हुँदो रहेछ। कभर भनेको रडको वरिपरि कति एमाउन्ट अफ कङ्क्रिट छ भन्ने कुरा हो कभर भनेको चाहिँ। अब कभर दुईटा खालको, दुई तरिकाले हामीले रिप्रेजेन्ट गर्न सकियो। एउटा चाहिँ क्लियर कभर भनेर, अर्को चाहिँ हामीले इफेक्टिभ कभर भनेर भन्न सकियो है। अब यो फिगर अनुसार के देखियो, यो फिगर अनुसार के भन्न सकिन्छ, इफेक्टिभ कभर इक्वल टु क्लियर कभर प्लस हाफ डायमिटर अफ रेन्फोर्समेन्ट। रडको जति डायमिटर छ त्यसको आधी। सधैँ यस्तो हुन्छ भन्ने चाहिँ छैन है। फेरि अब अर्को एउटा इक्जाम्पल लिउँ। यो इक्जाम्पलबाट हामीले थाहा पाइहाल्नुहुन्छ। जस्तै मैले यो केसलाई हेरेँ, यहाँ पनि बिमको पुरै बिम बनाइन, आज तलपट्टिको पोर्सन मात्र देखाएँ। तलपट्टि चाहिँ यहाँ रड छ, तर रड चाहिँ के गर्यो भन्दाखेरि अब एक लाइनमा रड अडाउन सकिएन, त्यही भएर दुई लाइनमा रड राखेको छ। यहाँ दुई लाइनमा रड राखेको छ। पुरै बनाइदियो, पुरै बनायो भने अर्को कुरा पनि देखाउन सकिन्छ। जस्तै पुरै बिम बनाएँ मैले यहाँ। अब यसमा चाहिँ यो भनेको चाहिँ के भयो भन्दाखेरि 6वटा रडको सेन्टरको लाइन। यो 6वटा रडको सेन्टरको लाइन भयो। अब इफेक्टिभ डेप्थ भनेको कहाँदेखि कहाँसम्म भयो भन्दाखेरि आउटर मोस्ट कम्प्रेसन फाइबरबाट सिजी अफ रडहरूसम्मको डेप्थ भनेपछि यो चाहिँ इफेक्टिभ डेप्थ भयो। इफेक्टिभ कभर भनेको यो भयो, यो भनेको इफेक्टिभ कभर भयो। क्लियर कभर भनेको यो भयो, यो भनेको क्लियर कभर भयो। अब यहाँ चाहिँ के भन्न मिलेन भन्दाखेरि इफेक्टिभ कभर इक्वल टु क्लियर कभर प्लस हाफ डायमिटर अफ रेन्फोर्समेन्ट चाहिँ यहाँ भन्न मिलेन। त्यो कुरा चाहिँ सधैँ हुँदैन। अब हामीले चाहिँ इफेक्टिभ कभर भने कुन के, क्लियर कभर भने के, र त्यसपछि आएर इफेक्टिभ डेप्थ भने के, त्यो कुरा चाहिँ थाहा पाइराख्नु पर्यो। टिप्नुहोस् है यो फिगरहरू। सर इफेक्टिभ कभर छ नि, यो छ तपाईँको क्लियर कभर प्लस हाफ डाय छ नि सर। यसमा बोटम डाय चाहिँ र अप्पर डाय चाहिँ डिफ्रेन्ट भयो भने कुन चाहिँ डाय लिने सर? होइन, त्यो चाहिँ सधैँ भन्न मिल्दैन नि त। यो चाहिँ यो केसमा मात्र भन्न मिल्यो, जसलाई एक लाइनमा मात्र रड प्रयोग गरेको छ भने यो केसमा।
ए गुड यो केसमा त त्यो भन्नै मिलेन इफेक्टिभ कभर इक्वल टु क्लियर कभर प्लस डायमिटर भन्नै मिलेन यसमा त ए अब यतापट्टिको फिगरमा ध्यान दिउँ यो फिगरमा चाहिँ हामीले के गरौँ भन्दाखेरि तपाईहरुले अब फिगरको साइडमा चाहिँ खाली ठाउँ छोड्नु भएको छ कि छैन अब त्यो खाली ठाउँ चाहिन्छ अलिकति बेन्डिङ स्ट्रेन डायग्राम र बेन्डिङ स्ट्रेस डायग्राम भनेर बनाऊ हामी बेन्डिङ स्ट्रेन डायग्राम अब बेन्डिङ मोमेन्टको कारणले स्ट्रेन कस्तो डेभलप हुन्छ त्यो कुरा बनाउन खोजिरहेको छ बेन्डिङ स्ट्रेन डायग्राम अब यो बेन्डिङ स्ट्रेन डायग्राम कस्तो खालको हुन्छ भनेर अघि बनाएको थियो हामीले जम्सनमा यहाँ बनाएको छ बेन्डिङ स्ट्रेन डायग्राम के बनाएको छौं बेन्डिङ स्ट्रेन विल बी 0 एट न्यूट्रल एक्सिस एन्ड इट भ्यारिज लिनियरली बियोन्ड न्यूट्रल एक्सिस भन्नुको अर्थ बेन्डिङ स्ट्रेन चाहिँ न्यूट्रल एक्सिसमा 0 हुन्छ त्योभन्दा माथि र तल चाहिँ स्ट्रेट लाइनमा यसरी बढ्दै जान्छ भनेर भने यसरी बढ्दै जान्छ भनेर भने र यसलाई चाहिँ हामीले अब मैले एउटा कुरा याद ध्यान दिनुस् फिगरमा चाहिँ यो बेन्डिङ स्ट्रेन माथिमा त आउटर मोस्ट फाइबरसम्म लगे तलमा चाहिँ ठ्याक्क जहाँ रड छ त्यहाँसम्म मात्र लाछु है तलपट्टि टेन्सन जोनमा भएको रडसम्म यहाँसम्म यसरी लगेको छैन त्यो कुरा ध्यान दिनु होला त्यही भएर त्यहाँ दुईटा लाइन नै मैले पहिलेदेखि ध्यान दिइराखेको यो चाहिँ बेन्डिङ स्ट्रेन डायग्राम भयो बेन्डिङ स्ट्रेन डायग्रामको विशेषता नै के हुन्छ भन्दाखेरि न्यूट्रल एक्सिसमा बेन्डिङ स्ट्रेन 0 न्यूट्रल एक्सिसभन्दा माथि र तल बेन्डिङ स्ट्रेन बढ्दै जान्छ यसलाई चाहिँ के भनौं एप्सिलन सी भनेर भनिदिउँ र त्यसपछि आएर यो भ्यालुलाई चाहिँ के भनौं एप्सिलन एसटी भनेर भनिदिउँ अब यो बेन्डिङ स्ट्रेन डायग्राम जस्तो खालको हामीले देखाइरहेको छ त्यो के को आधारमा आयो भन्दाखेरि अजम्पसनको आधारमा आयो त्यसपछि आएर अब बेन्डिङ स्ट्रेन डायग्राम पछि यसको आधारमा चाहिँ के भनौं बेन्डिङ स्ट्रेस डायग्राम भनेर भनौं यसपछि नेक्स्ट डायग्राम चाहिँ बेन्डिङ स्ट्रेस डायग्राम बेन्डिङ
स्ट्रेस डायग्राम बेन्डिङ स्ट्रेस डायग्राम पनि यस्तै खालको मैले बनाउँछु बेन्डिङ स्ट्रेस डायग्राममा यो चाहिँ सिग्मा एसटी यो चाहिँ सिग्मा सी यो फिगर बनाउनुस् अनि सिग्मा सी भने के सिग्मा एसटी भने के एप्सिलन सी भने के एप्सिलन एसटी भने के त्यो कुरा चाहिँ अहिले एक्सप्लेन गर्नुला भयो भनेपछि त्यो फिगर भयो भने अब यता लेखौँ एप्सिलन सी भनेको चाहिँ के हो भन्दाखेरि म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन इन कन्क्रिट त्यसपछि एप्सिलन एसटी भनेको चाहिँ टेन्साइल अब यसमा म्याक्सिमम र मिनिममको छैन के कुरा किनभने कन्क्रिटमा चाहिँ अब यो यति कन्क्रिट चाहिँ कम्प्रेसनमा हो तल चाहिँ टेन्सनमा हो अब कम्प्रेसनमा यहाँको कन्क्रिटमा कम्प्रेसन 0 छ यहाँको कन्क्रिटमा कम्प्रेसन म्याक्सिमम छ यसरी बढ्दै गएको छ माथिपट्टि कम्प्रेसन त्यही भएर सबभन्दा आउटर मोस्ट फाइबरको भएर एप्सिलन सी म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन इन कन्क्रिट भने एप्सिलन एसटी भनेको टेन्साइल स्ट्रेन इन स्टिल एप्सिलन एसटी भनेको टेन्साइल स्ट्रेन इन स्टिल भनेर भन्यो त्यसपछि आएर सिग्मा सी भनेको चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस इन कन्क्रिट त्यसपछि आएर सिग्मा एसटी भनेको चाहिँ के हो भन्दाखेरि टेन्साइल स्ट्रेस इन स्टिल अब यहाँ केही प्रश्नहरूको हामीले उत्तर खोज्ने प्रयास गरौँ पहिलो प्रश्न के कुरा चाहिँ भन्दाखेरि यो बेन्डिङ स्ट्रेन डायग्राम हामीले जुन खालको बनाएको छौँ के खालको बनाएको छौँ न्युट्रल एक्सिसमा बेन्डिङ स्ट्रेन 0 छ है न्युट्रल एक्सिस भन्दा माथि र तल लिनियरली बढ्दै गएको छ 0 छ लिनियरली बढ्दै गएको छ यो बेन्डिङ स्ट्रेन डायग्राम चाहिँ हामीले केको आधारमा बनायौँ अजम्पसनको आधारमा बनायौँ अजम्पसनमा त्यही अनुसारको कुरा छ अजम्पसनमा यो जुन अजम्पसन थियो यो एजम्पसनको आधारमा हामीले बनायौँ एजम्पसन नम्बर 3 को आधारमा त्यसपछि आएर अर्को कुरा अब हामीले चाहिँ यो बेन्डिङ स्ट्रेन डायग्राममालाई चाहिँ तल कन्क्रिटको टेन्सनको पुरै यहाँ तलसम्म किन लएनौँ यहीसम्म
जहाँ स्टिल छ त्यहाँसम्म मात्र लग्यौँ। किन भन्दा यो के एजम्सनको आधारमा भयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अजम्सन माथि लेखेको छ, यो अजम्सन नम्बर 5 को आधारमा। अजम्सन नम्बर 5 मा के भनेको छ, टेन्सन जोनमा भएको कन्क्रिट इनइफेक्टिभ हुन्छ, केही काम गर्दैन, स्टिलले मात्र काम गर्छ। भनेपछि टेन्सन जोनमा भएको कन्क्रिटको केही कामै हुँदैन, त्यसको मतलब टेन्सन क्यारी गर्नेमा। त्यसको काम भनेको कन्क्रिटलाई बाँधेर राख्ने, कन्क्रिटलाई आफ्नो ठाउँमा राख्ने, त्यो काम त भइ नै हाल्यो, तर टेन्सन क्यारी गर्नलाई कुनै काम गर्दैन भनेपछि हामीले चाहिँ त्यहाँ अब कन्क्रिटमा कति टेन्साइल स्ट्रेस डेभलप हुन्छ भन्ने कुरा हामीलाई चाहिएन। के मात्र चाहियो, स्टिलमा कति टेन्साइल स्ट्रेस अथवा स्ट्रेन डेभलप हुन्छ। त्यही भएर यो चाहिँ यहाँसम्म नलानु पर्ने, त्यही कारणले हो। नत्र भने यहाँसम्म लाएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो ठाउँमा लगेको भए चाहिँ कन्क्रिटमा कति, यो भनेको कन्क्रिटमा कति टेन्सन डेभलप भयो म्याक्सिमम, त्यो चाहिँ हुन्थ्यो यहाँसम्म लगेको भए। त्यो चाहिँ हामीलाई नचाहिने भयो, त्यो कन्क्रिटले टेन्सनमा कुनै कामै गर्दैन त्यो कारण। त्यसपछि आएर अब हामीले के गर्यौँ, अब यो बेन्डिङ स्ट्रेन डायग्राम बनाएर एप्सिलन सी भनेको कन्क्रिटको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन, एप्सिलन एसटी भनेको स्टिलको टेन्साइल स्ट्रेन, कन्क्रिटको टेन्साइल स्ट्रेन म्याक्सिमम कति छ त्यो कुरा हामीलाई चाहिएन अहिले। अब यसपछि हामीले बेन्डिङ स्ट्रेस डायग्राम बनायौँ। बेन्डिङ स्ट्रेस डायग्राममा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले पहिला कम्प्रेसनको छुट्टै बनाऊ, छुट्टै हेरौँ, टेन्सनको छुट्टै हेरौँ। टेन्सनमा हेरौँ, टेन्सनमा हामीले एउटा मात्र एरो देखाएको छौँ, यहाँ एउटा मात्र एरो देखाएको छ। किन एउटा मात्र देखाएको छ भन्दाखेरि स्टिलले मात्र टेन्सन क्यारी गर्ने भयो। यतापट्टि यसरी यहाँ एरोहरू देखाएको छैन। किन देखाएको छैन है, कन्क्रिटले टेन्सन क्यारी गर्दैन, त्यही भएर स्टिलले मात्र टेन्सन क्यारी गर्छ भनेर एउटा मात्र एरो देखाएको छ। र स्टिलले क्यारी गर्ने टेन्सनलाई के भनेको छ, सिग्मा एसटी अथवा टेन्साइल स्ट्रेस क्यारिड बाइ स्टिल सिग्मा एसटी भनेको छ। त्यसपछि आएर अब माथिपट्टि के गर्यौँ, माथिपट्टि हामीले चाहिँ कन्क्रिट पुरै कन्क्रिटले कम्प्रेसन क्यारी गर्छ, त्यही भएर पुरै कन्क्रिटभरि हामीले स्ट्रेस लागेको छ भने देखाउनलाई चाहिँ यसरी यो डायग्राम देखायौँ। र यो डायग्राम के भयो, न्युट्रल एक्सिसमा 0 देखाएको छ। किन, न्युट्रल एक्सिसमा चाहिँ स्ट्रेन पनि 0 छ भने स्ट्रेस पनि के हुन्छ, 0 नै हुन्छ। त्यसपछि न्युट्रल एक्सिसमा स्ट्रेस बढ्दै गएको छ लिनियरली। किन स्ट्रेस लिनियरली बढ्दै गएको छ भन्दाखेरि स्ट्रेन पनि लिनियरली, यो लाइन स्ट्रेट लाइन भएको कारणले यो लाइन पनि स्ट्रेट लाइन भयो। त्यो कसरी आयो भन्दाखेरि चाहिँ हामीले एउटा एजम्सन के पढाएको छौँ, स्ट्रेस स्ट्रेन डायग्राम सुरुमा स्ट्रेट लाइन हुनुपर्छ भन्ने पढाएको छौँ। अब स्ट्रेस स्ट्रेन डायग्राम स्ट्रेट लाइन छ भन्नुको अर्थ के भयो भन्दाखेरि चाहिँ स्ट्रेन जुन तरिकाले चेन्ज हुँदै जान्छ स्ट्रेस पनि त्यही तरिकाले चेन्ज हुँदै जान्छ भन्न खोजेको हो। त्यही कारणले स्ट्रेन स्ट्रेट लाइन भएको कारणले यो पनि स्ट्रेट लाइन देखिया हो। यदि डायग्राम बनायौँ, अब यही डायग्रामबाट हो सबै कुराहरू अगाडि बढ्ने। अब तपाईँको डायग्रामहरू बनाउन बाँकी छ भने बनाउनुहोस्, केही कुराहरू छ भने सोध्नुहोस्। अब यसपछिको फर्दर कुरा चाहिँ हामीले अब भोलि हेरौँला। सर हजुर, त्यो हामीले बेन्डिङ स्ट्रेस डायग्राममा त्यो एउटा मात्र सिग्मा एसटी दियो होइन, यतापट्टि नि त एउटा मात्र दिँदा भइहाल्यो नि, त्यो कन्क्रिटले त लिँदैन भने होइन, स्ट्रेस पनि त कन्क्रिटले टेन्सन पो लिँदैन त। त्यही त टेन्सन तल अनि बेन्डिङ स्ट्रेन्डमा नि त त्यो तलतिरको त्यो एरो त नि अघि तपाईँले एउटा मात्र देखाउनु भन्नु नि त। यहाँ चाहिँ एउटा मात्र एरो देखायो भने त्यो बिचको एरोहरू देखाइराख्न पर्थ्यो, यो बिचको यो लाइनहरू एकैचोटि त्यही त कन्क्रिटमा मात्र दिन्छ भने त्यही भएर भने। तर एउटा कुरा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि यहाँ चाहिँ यो लाइन चाहिँ स्ट्रेट लाइन हुन्छ भनेर देखाउनु चाहिँ परेको थियो। यो लाइन चाहिँ आउँछ किनभने बेन्डिङ स्ट्रेन डायग्राम त यस्तो खालको हुन्छ नि त। हजुर त्यो त हुन्छ। हो, यो हुन्छ भनेर देखाउनलाई हामीले तान्यौँ, एरो चाहिँ एउटा मात्र देखाए नि पुग्थ्यो। यहाँ बिचबिचमा जुन एरो यसरी देखाइराख्न चाहिँ पर्थेन, एउटा मात्र एरो देखाए पुग्थ्यो। सर अनि त्यो जुन छ नि इफेक्टिभ कभर भन्दा तलैसम्म हुँदैन त्यो बेन्डिङ मोमेन्ट चाहिँ? इफेक्टिभ कभर भन्दा इफेक्टिभ कभर यो रिजनमा। हजुर सर, यो यतातिर किन आएन भन्न खोजे होला, यसरी आएन किन आएन किनभने अब हाम्रो चाहिँ अब एउटा के मानेको छौँ, टेन्सन जोनमा कन्क्रिटको कुनै काम हुँदैन, मतलब कन्क्रिटले टेन्सन क्यारी गर्दैन। त्यो भएको कारणले अब कन्क्रिट यो चाहिँ ल्याए भए हामीले यो जुन भ्यालु आउँथ्यो नि त, यो भ्यालु यो भनेको के हुन्थ्यो भन्दाखेरि एप्सिलन टी भनेर भन्न सकिन्थ्यो। यो भनेको चाहिँ कन्क्रिटले क्यारी गरेको म्याक्सिमम टेन्साइल स्ट्रेन भनेर भन्न सकिन्थ्यो। यो ठाउँमा कति टेन्साइल स्ट्रेन आइरहेछ त्यो हामीलाई चाहिँदैन।
किनभने कन्क्रिटले टेन्सन क्यारी नै गर्दैन, त्यो भएर क्यारी नै गर्दैन भनेर हामीले एजम्सन गर्छौँ। त्यो भएर त्यही कारणले चाहिँ हामीले कन्क्रिटमा म्याक्सिमम टेन्सन कति छ भन्ने कुरा चाहिँ काम नलाग्ने भएर तलसम्म नलगेको, लगे पनि हुन्थ्यो, लगेर बरु के देखाइदिए भए पनि हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँसम्म लगेर यसलाई चाहिँ एप्सलन टी भनेर देखाइदिए हुन्थ्यो र एप्सलन टीलाई के भनिदिए हुन्थ्यो, म्याक्सिमम टेन्साइल स्ट्रेन इन कन्क्रिट भन्दा हुन्थ्यो। त्यो नचाहिने भनेर हामीले त्यहाँ चाहिँ मेन्सन गरेका छैनौँ। त्यसो गर्दा त फेरि स्टिलको भन्दा अनि कन्क्रिटको बेन्डिङ स्ट्रेस बढी देखेन र त नि? स्ट्रेस होइन, स्ट्रेन बढी देखियो। त्यही त कन्क्रिटको टेन्साइल जे भने टेन्साइल त अनि कन्क्रिटको बढी देखियो नि स्ट्रेन। कन्क्रिटले बढी यहाँ कन्क्रिटमा फेरि यस्तो हुन्छ नि त, जस्तै यहाँको कन्क्रिटमा बेन्डिङ स्ट्रेन कम छ, तल आउँदै गर्दाखेरि बेन्डिङ स्ट्रेन के भएको छ, बढ्दै गएको छ नि त। हजुर। भनेपछि यो ठाउँमा त कन्क्रिट र स्टिलमा त बराबर छ, यो ठाउँमा त तलतिरको कन्क्रिटमा बढी छ स्ट्रेन, यो ठाउँको भन्दा माथिको कन्क्रिटमा स्ट्रेन कम छ। अब कन्क्रिटमा स्टिलको तुलनामा स्ट्रेन बढी पनि छ, कतै कतै कम पनि छ, तलतिर बढी छ इफेक्टिभ कभर भएको ठाउँतिर। अब हामीलाई चाहिँ अहिले त्यो कन्क्रिट चाहिँ कमजोर छ टेन्सनमा, अब त्यसमा चाहिँ स्ट्रेन डेभलप त हुन्छ, तर के हुन्छ त्यो स्ट्रेनको कारणले कन्क्रिट चाहिँ अब फेल भइसक्यो हुन्छ भन्ने हामीले मान्छौँ। हामीले यहाँ मानेकै के हो भन्दाखेरि जस्तै अहिले चाहिँ एउटा कुरा यो सुनेपछि तपाईँहरूलाई अलि क्लियर हुन्छ होला, जस्तै सुरुमा बिम चाहिँ केही पनि लोड लागेको थिएन, त्यति बेला सुरुको स्टार्टिङमा चाहिँ केही पनि लोड नलागेको बेला टेन्सन जोनमा भएको कन्क्रिटमा थोरै टेन्सन आएको थियो, स्टिलमा पनि थोरै टेन्सन आएको थियो। अब कन्क्रिटले त्यो थोरै टेन्सन त धान्न सक्छ, त्यही भएर सुरुमा चाहिँ कन्क्रिटले पनि टेन्सन धान्छ, स्टिलले पनि टेन्सन धान्छ। पछि बिस्तारै लोड बढाउँदै गयो, लोड बढाउँदै गएपछि कन्क्रिटमा डेभलप भएको टेन्सन बढ्दै जान्छ, स्टिलमा डेभलप भएको टेन्सन पनि बढ्दै जान्छ। अब लोड बढाउँदै गयो, कन्क्रिटमा डेभलप भएको टेन्सन बढ्दै जान्छ र एउटा यस्तो बेला आउँछ जुन बेलामा अब चाहिँ के भयो, कन्क्रिटमा यति धेरै टेन्सन डेभलप भइसक्यो कि त्यो टेन्सन कन्क्रिटले धान्न अब सक्दैन भन्ने अवस्था आयो। त्यो भएपछि अब कन्क्रिटहरूमा टेन्सन फेलियर हुन थाल्छ, अलिअलि सानो मसिनो नदेखिने आँखाले नदेखिने क्र्याकहरू डेभलप हुन थाल्छ टेन्सन जोनमा। त्यति बेला के हो, अब कन्क्रिटले थप टेन्सन धान्न सक्दैन भन्ने भयो। तर स्टिलले त अझै धान्न सक्छ, र त्यो टेन्सन जोनमा भएको कन्क्रिटले धान्न सक्ने भन्दा बढी टेन्सन आयो, टेन्सन जोनमा भएको कन्क्रिटमा चाहिँ मसिनो क्र्याकहरू आउन थाल्यो भनेपछि बिम फेल भयो भनेर भन्न पर्दैन त्यति बेला। किन पर्दैन भन्दाखेरि कन्क्रिटले टेन्सन धान्न छोड्यो, सुरुमा धानिरहेको थियो, थोरै टेन्सन हुँदाखेरि टेन्सन बढ्यो, पछि धान्न छोड्यो, तर स्टिलले चाहिँ अझै धानिरहेको छ है टेन्सन। भनेपछि जबसम्म स्टिलले टेन्सन धान्न सक्छ तबसम्म बिम चाहिँ फेल भएको छैन भनेर भन्न सकिन्छ। त्यही भएर हामीले चाहिँ एकदम अहिलेको कुराहरू कति बेलाको लागि चर्चा गरिरहेछौँ भन्दाखेरि चाहिँ एकदम अन्तिम स्टेजको बारेमा चर्चा गरिरहेछौँ। अब जति बेला चाहिँ स्टिल पनि भाँचिन थाले होला त्यति बेलाको लागि कुरा गरिरहेछौँ। त्यति बेला त के भइसक्यो हुन्छ, टेन्सन जोनमा भएको कन्क्रिट त फेल भइसकेकै हुन्छ, त्यो त पहिल्यै फेल भइसकेको हुन्छ। त्यो भएको कारणले जति बेला बिम भाँचिन लागिसक्यो त्यति बेला त टेन्सन जोनको कन्क्रिट त पहिल्यै फेल भइसकेको थियो, त्यसले अब टेन्सन क्यारी गर्ने कुरै भएन। अब यो डायग्राम हामीले बनायौँ, अब भोलि चाहिँ यही डायग्रामको आधारमा चाहिँ अब अगाडिको कुराहरू हेर्छौँ। त्यो जुम आउट गर्न सर एकछिन अलिकति।